नमस्कार, फोरम फर पब्लिक भोइसको अर्को एउटा एपिसोडमा यहाँलाई स्वागत गर्न चाहन्छु। यसपालि हामी शिक्षाको बारेमा धेरै डिस्कस गरिरहेछौँ। नेपालको शिक्षाको भविष्य कस्तो छ, नेपालको शिक्षा कता लैजानुपर्छ, यसमा के कस्तो इन्ग्रेडियन्ट्सहरू डेफिनेटली हुनुपर्छ, के कस्तो रिफर्म्स चाहिन्छ, के कस्तो ट्रान्सफर्मेसन हुनुपर्छ र के कस्ता कन्टिन्युटीहरू चाहिन्छन् भन्ने विषयमा हामी छलफल गरिरहेको छौँ। आज यो शिक्षा सम्बन्धी दोस्रो एपिसोडमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज हामीहरूसँग हुनुहुन्छ डाक्टर गङ्गालाल तुलाधर, डाक्टर चन्द्र भण्डारी र डाक्टर उषा झा र संयोजक हुनुहुन्छ कृष्णहरि बास्कोटा। संयोजकज्यू, आजको कार्यक्रमको प्रिमाइस फिक्स गरिदिनु हुन यहाँलाई अनुरोध गर्छु। सनतजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज हामीले असाध्यै प्राउड गर्नुपर्ने विषय छ। आज हामी शिक्षाको क्षेत्रमा अन्तर्क्रिया गर्दैछौँ र हामीसँग तिनैजना यस्ता वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ जसले शिक्षाको क्षेत्रमा लामो समयसम्म आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। हामीसँग माननीय पूर्व शिक्षा मन्त्री हुनुहुन्छ, नेकपाका वरिष्ठ नेता हुनुहुन्छ चन्द्र भण्डारीजी हुनुहुन्छ, जो वरिष्ठ नेता नेपाली कङ्ग्रेसका हुनुहुन्छ, र हामीसँग राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर उषा झाज्यू हुनुहुन्छ। आज म शिक्षा क्षेत्रमा चारवटा मुख्य एजेन्डामा छलफल गरिमित्त तिनैजना विद्वानहरूको ध्यान आकर्षित गर्न चाहन्छु। पहिलो मैले मुद्दा उठाउन खोजेको छु, शिक्षा सम्बन्धी नेपालको संविधानको मौलिक हक। कतै आकाशको फल आँखा तरी मर्त भएन। संविधानको धारा 31मा लेखिएको छ, शिक्षा प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँच हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। यसै गरी संविधानमा अपाङ्गता भएका, आर्थिक रूपले विपन्न, दृष्टिविहीन, बहिरा र बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई पनि निःशुल्क शिक्षा पाउने हकको व्यवस्था गरिएको छ। यस अतिरिक्त आम नेपाली नागरिकलाई मातृभाषामा शिक्षा पाउने हकको पनि संविधानमा प्रत्याभूति गरिएको छ। यस मौलिक हकको मनसाय आधारभूत तह र माध्यमिक तह निःशुल्क हुनुपर्छ भन्ने नै आम बुझाइ छ। तर व्यवहारमा सरकारी र सामुदायिक विद्यालय त उनले केही न केही फी असुल गरिरहेछन् भने बोर्डिङ स्कुलहरूले त खुल्लम खुल्ला नै फी असुली गरिरहेका छन्। साथै विशेष वर्ग र विशेष क्षेत्रलाई लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने र मातृभाषामा अध्ययन गर्न पाउने हक पनि कहिले लागू होला भन्ने एउटा अहम सवाल हाम्रो सामान्य छ। मैले दोस्रो मुद्दा उठाउन चाहन्छु। हाम्रो नेपाल सरकारले सदैव सबैको लागि शिक्षा, सबैको लागि साक्षर नेपाल भन्ने नारा लिएको छ। यो कस्तो सपना बाँडियो नेपालमा भन्ने दोस्रो मुद्दा छ। हामीले सबैका लागि शिक्षाको नारा घन्काएको धेरै भयो, तर केही तथ्याङ्कहरूले यो कुरालाई पुष्टि गर्दैन। अहिले पनि आधारभूत तह 1 देखि 5 सम्मको खुद भर्ना दर केवल 97.5% मात्रै छ भने यो माध्यमिक तहको त खुद भर्ना दर 45.1% मात्रै छ। एक प्रकारले टिकाउ दर हेर्ने हो भने हाम्रो आधारभूत तहमा 71.3% छ भने यो खास गरी माध्यमिक तहमा गइसकेपछि यो टिकाउ दर 58.5% मात्रै छ। अहिले पनि करिब 34,000 सामुदायिक स्कुलमध्ये केवल 9,366 वटा स्कुलमा मात्रै कम्प्युटरको सुविधा पुगेको छ। हामीले प्राविधिक शिक्षामा जोड दिने भन्यौँ, तर कुलमा 5.41% मात्रै यो सेवा हामीले पुर्याउन सकेका छौँ। अहिले पनि विद्यालयमा कमसेकम विद्यार्थीले हात धुने पानी र शौचालयको सुविधा 17,080 वटा विद्यालयमा मात्रै पुगेको अवस्था छ भने 15 वर्ष माथि गएको साक्षरताको दर 82% छ। यो हिसाबले हामीले 1990मा लोकजुङ र कपिलवस्तुबाट र 1998मा सुर्खेतबाट आरम्भ गरेको सबैलाई साक्षर तुल्याउने अभियान कहिले नेपालमा साकार होला भन्ने दोस्रो एजेन्डा विद्वानहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। यसै गरी तेस्रो मुद्दामा हामीले शिक्षामा गरेको लगानी कतै बालुवामा पानी हालेको जस्तो त भएन भने जस्तो देखिएको छ। अहिले कोभिड-19ले करिब 90 लाख विद्यार्थी घरमा बन्दाबन्दी अवस्थामा छन्। यो चञ्चल स्वभावका, जिज्ञासु र सृजनशील यस्ता विद्यार्थीहरू अहिले घर आँगनमै बन्द अवस्थामा छन्। यिनलाई भर्चुअल कक्षाहरू किन सञ्चालन गर्न सकिएन होला? एक प्रकारले हामीले चालु आर्थिक वर्षमा 1,71 करोड रुपियाँ हामीले बजेट विनियोजन गरेका छौँ शिक्षा मन्त्रालयका निमित्त, तर कुनै पनि सूचकाङ्कले त्यो रकम खर्च भएको देखिँदैन। यसै गरी मानव विकासमा पछाडि परेका समुदाय र वर्ग अथवा बेरोजगार उत्पादन गर्ने प्रमाणपत्र दिने जस्ता शिक्षालयहरू एक प्रकारले कतै न कतै निजी क्षेत्र र सामुदायिक विद्यालयको बिचमा ठुलो ग्याप। यस्तो अवस्थाले गर्दा कतै शिक्षा क्षेत्रमा हामीले लामो समयदेखि गरेको लगानी बालुवामा पानी हाले जस्तो त भएन भन्ने एजेन्डामा विद्वानहरूको ध्यान आकर्षित गर्न चाहन्छु।
र चौथो र अन्तिम मेरो आजको मुद्दा भनेको स्कुल र कलेजमा हामीले किन राजनीति गर्यौँ होला? के शिक्षालयहरू राजनीति गर्ने रणभूमि हुन्? हाम्रो गन्तव्य के हो? यो कुरा चाहिँ राख्न चाहन्छु। अहिले हामीले स्कुल र कलेजलाई शान्ति क्षेत्र घोषणा गर्यौँ। यो राजनीतिबाट टाढा हुनुपर्छ भने वास्तवमा विद्यार्थीहरूले आफ्नो समयमा अध्ययन गर्ने हो। अध्ययनबाट विद्यार्थीहरू चाहिँ वयस्क भएपछि बल्ल राजनीतिक दलको छनौट गर्ने हो भनेका छौँ। हामीले त्यो कच्चा केटाकेटीलाई नै पहिले उसको छनौटको अधिकार खोसेर एउटा राजनीतिमा लगाउने हो त यो कुरातर्फ हामी जानै परेको छ। वास्तवमा राजनीतिक दलहरूले विशेष गरी नेकपा र नेपाली कङ्ग्रेसले शिक्षा क्षेत्रको रणनीति कसरी अख्तियार गरेको छ? यसमा राष्ट्रिय योजना आयोगको दृष्टिकोण के हो? राष्ट्रिय योजना आयोगले शिक्षातर्फ कस्तो 5 वर्ष र 25 वर्ष रणनीति अख्तियार गरेको छ? यिनै विषयमा आज हामी छलफल गर्छौँ। सनदजी, तपाईँले यो समय दिएकोमा धन्यवाद छ। प्रिमाइसलाई हामी रेखा बनाउँदै आजको ओपनिङ रिमार्क्सको लागि म डाक्टर तुलाधरलाई अनुरोध गर्छु। हस्, धन्यवाद। यहाँहरू सबैलाई एकचोटि मैले हार्दिक अभिवादन व्यक्त गरेँ। हामी सम्पूर्ण रूपमा डिजिटल वर्ल्डमा प्रवेश गरेका छौँ, अनलाइन वर्ल्डमा प्रवेश गरेका छौँ र यो एउटा अपर्च्युनिटी हो भन्ने मलाई लाग्छ। सम्पूर्ण राजनीतिक कर्मीहरू, के ठुला के साना, सबै कार्यकर्ता र नेताहरू, सबै विश्वविद्यालयका पुराना र अनुभवी शिक्षकहरू, नयाँ र चाहिँ नवप्रवर्तनकारी सोच भएका शिक्षकहरू पनि र इसिडी अर्थात् प्रारम्भिक बाल कक्षामा पढिरहेका साना नानीहरूदेखि लिएर अनुसन्धान तहसम्म पनि अध्ययन अनुसन्धान गरिरहेका विद्यार्थीहरूले पनि यो नयाँ एउटा डिजिटल वर्ल्डमा अनलाइनको माध्यमबाट भर्चुअल टिचिङ, भर्चुअल लर्निङ, भर्चुअल मिटिङको शैलीबाट अगाडि बढ्नुपर्ने कुराहरू चाहिँ यो हामीले सोच्दै नसोचेको र चाहिँ एक प्रकारले भन्ने नि हाम्रो प्राथमिकतामा नपरेको विषय आज उच्च प्राथमिकतामा पर्न गएको छ। एउटा ठुलो अवसरका रूपमा यसलाई लिउँ भन्ने मलाई लाग्छ। अब खास गरिकन नेपालको शिक्षाका सन्दर्भमा हामीले जसरी अहिलेसम्म भन्दै आयौँ, गर्दै आयौँ, मैले त जहिले पनि के भन्ने गरेको छु भने हाम्रो शिक्षा गरी खाने शिक्षा हुन कहिले पनि सकेन। हाम्रो शिक्षा केवल मागी खाने शिक्षा मात्रै हुन सक्यो। भनेको मतलब के हो भनेर भन्दाखेरि युनिभर्सिटी एजुकेसन पनि कस्तो खालको युनिभर्सिटी एजुकेसन हुन गयो त भनेर भन्दाखेरि उही सर्टिफिकेट मात्रै दिने, वार्षिक परीक्षा प्रणालीको अनुसार अझ कुराकानी गर्ने हो भने वर्षभरिमा एकपटक जाँच हुने, अनि एक महिनासम्म चाहिँ टुप्पी कसेर भन्नु पर्यो। विद्यार्थीहरूले पढिसके पछाडि चाहिँ जाँच दिएर पास हुने, पास हुँदाखेरि सर्टिफिकेट पाउने, सर्टिफिकेट पाइसके पछाडि त्यो सर्टिफिकेट भनेर भनेको न त्यो ब्याचलर्स डिग्रीको सर्टिफिकेटले काम गर्ने, न मास्टर्स डिग्रीको सर्टिफिकेटले काम गर्ने, इभन पिएचडी होल्डरले पनि काम नपाउने जस्तो खालको परिस्थिति हामीले सिर्जना गऱ्यौँ। म यति मात्रै भन्दछु, जुन शिक्षा सिपसँग जोडिँदैन त्यो शिक्षाको अर्थ छैन। जुन शिक्षामा सिपको कुरा गरिरहँदाखेरि सिप उत्पादनसँग जोडिन सक्दैन भने त्यो शिक्षाको पनि केही अर्थ हुँदैन रहेछ। शिक्षा मन्त्रालयले पटक पटक जारी गर्ने खालका चाहिँ आदेश र चाहिँ निर्देशनहरू के प्रभावकारी छन्? तिनीहरू वैज्ञानिक छन्, एभिडेन्स बेस्ड छन्, तिनीहरू प्रमाणितमा आधारित छन्। यसै परीक्षाकै कुराकानी गर्नु, त्यो कति समय पछाडि चाहिँ त्यो निर्णयमा हामी पुग्नु पर्यो। अहिले पनि भर्चुअललाई चाहिँ व्यवहारिक र चाहिँ वैकल्पिक शिक्षा मान्ने कि नमान्ने भन्ने सम्बन्धमा बहस भइरहेको छैन र यस कारणले गर्दाखेरि यस्तो अन्योलता नीति निर्माताहरूको तहमा हुनु, राज्य सञ्चालन गर्नेहरूको तहमा हुनु र यसले चाहिँ के भने सिङ्गो चाहिँ शिक्षाको क्षेत्र चाहिँ अन्योलग्रस्त हुनु निश्चय नै दुःख लाग्दो कुरा हो। अब आशा गरौँ अब यो सुधार हुँदै जाला। धन्यवाद। अब म डाक्टर भण्डारीलाई अनुरोध गर्छु आफ्नो ओपनिङ किनोट। धन्यवाद। एकदम यो शिक्षाको बारेमा बहस गराउन यो फोरम उपलब्ध गराएकोमा अत्यन्त आभार व्यक्त गर्न चाहन्छु बास्कोटा सरलाई। के शिक्षा भनेको राजनीति गर्ने थलो हो? यो अहिलेको हामीहरूलाई जसले राजनीति गरेका छौँ, जसले हिजो र आज राजनीति सञ्चालन गर्यौँ र गर्दैछौँ, यो अत्यन्तै ठुलो चुनौतीपूर्ण प्रश्न हो, चुनौतीपूर्ण बहस हो भन्ने कुरा मैले आफूले लिएको छु। जो यसको अत्यन्तै महत्त्वपूर्ण पोलिसी लेभलमा रहन सक्नुहुन्छ, उहाँले आफ्ना कुरा अत्यन्त महत्त्वपूर्ण तरिकाले प्रस्तुत गर्नुभएको छ। मैले एक बेला 2-3 तरिकाले राख्न चाहेँ। म को हुँ, म कहाँ छु, मेरो इतिहास के हो, मलाई के सिकाएको थियो, यी चारवटै कुराबाट हामी विचलित छौँ र यसको समीक्षा गर्न सकेका छैनौँ।
शिक्षा भनेको मलाई लाग्छ यही नै हो। न हामीले आदर गर्ने शिक्षा हामीले सिक्यौँ, न सफा सुग्घर हुनुपर्छ भनेर सिक्यौँ। अहिले आएर कोभिड-19ले हामीलाई बिहानमा हात धुनुपर्छ, नुहाउनुपर्छ, सफा हुनुपर्छ अरे। यो त हामीलाई सबै पूर्वीय दर्शनले सिकाएको थियो नि। हामीले कोही सिक्न खोज्यौँ? फोहोर फाल्न हुँदैन बाटोमा सडकमा। हामीले सानो बच्चाहरूलाई त्यो पाठ्यक्रममा राख्न खोजेनौँ। हामीले केवल अरूको कपी, अरूले के भन्छन्, मेरो इतिहासले मलाई कहिले पनि आत्मसमर्पण गर्न सिकाएन, कर्म गर्न सिकायो, लड्न गर्न सिकायो, अस्तित्वको निम्ति लाग्न सिकायो। तर हामीले यो पाठ्यक्रममा हाम्रो बच्चाहरूलाई कहिले राख्न सकेनौँ। न हामीले कर्म गरेर हामी चाहिँ नि 10 पास गर्छौँ, आइए बिए पास गर्छौँ, न हामीले खाना बनाउन सिकाउँछौँ, न गमला बनाउन सिकाउँछौँ, न खेती त कुरै छोडिदिनुहोस्, न छतमा तरकारी लगाउन सिकाउँछौँ। यत्रो पेन्डेमिकको यो कोरोनाको समयमा पनि हामीले राज्यबाट बच्चा बच्चीहरू घरमा बस्दाखेरि न कपडामा आइरन लगाउन सिकाउँ, न खाना बनाउन सिक्यौँ, न गमलामा तरकारी लगाउन सक्यौँ, न फुल लगाउन सिकाउँ, न पानी हाल्न सिकाउँ। भनेपछि विश्व एजुकेसनको रूपले फरक तरिकाले गइरहेको छ। विश्व 18 वर्षमा बाबुआमासित पृथक तरिकाले बस्दाखेरि ऊ सबै तरिकाले सक्षम हुन्छ। तर हाम्रो त एमए पास गरिसकेपछि पनि बाबुआमाहरू त्यही छोराछोरीको चिन्तामा हुन्छन् र बाबुआमा पनि सत्तामा पुगे, कर्मचारी तन्त्रमा पुगे भने तिनै सन्ततिको निम्ति 7 पुस्ताला कमाउनलाई व्यस्त हुन्छन्। यो कति ठुलो चुनौती छ। समाजले पनि कस्तो छ भन्नुहुन्छ भने एउटा पढे लेखेको मानिसलाई भन्दा एउटा धनी मानिसलाई, पैसा भएको मान्छेलाई सम्मान गर्छ। यो सबै कुरा हाम्रो एजुकेसनबाट यो स्थितिमा आयो। त्यसकारण यो स्थितिबाट हामीले पार पाउनका निम्ति, यो स्थितिबाट हामी अगाडि बढ्न निम्ति सबैभन्दा पहिले हाम्रो पाठ्यक्रममा, हाम्रो त्यो करिकुलममा, हाम्रो एक्जामिनेसन सिस्टममा हामीले चेन्ज गरेनौँ भने हामी कहीँ पुग्दैनौँ। बासुदेव सर, यो कुरा हामीले एउटा कुरा बुझ्नुपर्छ। गङ्गाधर सरले यो कुरा हामी बारम्बार, उहाँले पनि एजुकेसन हेर्नुभएको, मैले पनि एजुकेसन हेरेको भन्दा हामी लायौँ, तर यहाँ कुनै मतलबै छैन। दर्शनसँग इन्सपायर्ड शिक्षा सिस्टम र व्यावहारिक शिक्षालाई पनि ब्याकग्राउन्डमा राख्दै म अब डाक्टर झालाई अनुरोध गर्छु आफ्नो ओपनिङ किनोटको लागि। धन्यवाद। म चाहिँ सबैजनालाई नमस्कार। म उषा झा, म चाहिँ नेसनल प्लानिङ कमिसनमा छु अहिले र शिक्षा र स्वास्थ्य मुख्य रूपमा मैले हेरिरहेको छु। अघिको हाम्रो माननीय द्वयले बोल्नु भएका कुराहरू अहिलेको कन्टेक्स्टमा धेरै रेलेभेन्ट छ र अहिले केही कुराहरू नभइराखेको र केही कुराहरू गर्नुपर्ने कुराहरू मैले देखिरहेको छु। अब पहिला मैले प्लानिङ कमिसनमा नआउँदाको मेरो अब्जर्भेसन पनि करिब त्यस्तै थियो भने प्लानिङ कमिसन आइसकेपछि अलिकति चेन्ज हुँदो रहेछ, लेन्स चाहिँ चेन्ज हुँदो रहेछ र अहिले अब प्लानिङ कमिसनकै लेन्सले बोल्नुपर्ने हुन्छ। अहिले मैले अब 1-2वटा कुरा कस्तो भने, अब हामीले जहिले पनि भन्छौँ युथ चाहिँ यो देशको कर्णधार हो, भविष्य नै उनीहरू नै छन्। युथलाई हामीले सम्हाल्न सकेनौँ, इङ्गेज गराउन सकेनौँ भने हाम्रो भविष्य चाहिँ डवाडोल छ भनेर भन्छौँ। मैले शिक्षा हेर्ने भएकोले मैले के भन्छु भने युथको पनि कर्णधार फेरि शिक्षा हो। शिक्षा हामीले राम्रोसँग युथलाई दिन सकेनौँ भने युथले केही गर्न सक्दैन। त्यसले गर्दा शिक्षा चाहिँ अघि हाम्रो मान्यज्यूले भने जस्तै एकदम ठुलो फाउन्डेसन हो जसले होल जगै समातेको हुन्छ र यसले चाहिँ जग बनाएरै लानुपर्ने हुन्छ। यो रियलाइजेसन चाहिँ हामी सबैमा छ। डाक्टर चन्द्र भण्डारीदेखि लिएर हाम्रो गङ्गालाल तुलाधरदेखि सबैमा यो रियलाइजेसन चाहिँ छ। हामी सबैले गर्न पनि खोजिरहेछौँ। प्लानिङ कमिसनमा बसेर एज अ मेम्बर मैले हेर्दाखेरि मैले धेरै विज्ञहरूसँगको इन्टरेक्सनमा विभिन्न किसिमको त्यो इरेस्पेक्टिभ अफ एनी पोलिटिकल पार्टी, इरेस्पेक्टिभ अफ एनी भ्युज भनेको शिक्षाविदको रूपमा मैले इन्टरेक्सनहरू गर्ने बेलामा मैले सबैको कमिटमेन्ट चाहिँ देखिरहेको छु। तर कस्तो भयो भने यो अहिलेको जुन परिस्थिति छ नि, यो परिस्थिति हिजो आज अस्ति लास्ट इयर जन्मिएको होइन। यो चाहिँ एउटा पाइल्ड अप सिचुएसन चाहिँ आएको छ। लास्ट 20-25 इयर्स 30 इयर्सदेखिको एउटा चाहिँ सिचुएसन पाइल अप हुँदै गयो र अहिले चाहिँ यो यहाँनिर आइपुगेको छ। त्यसले गर्दा यो जुन पाइल अप सिचुएसन छ त्यसलाई बिस्तारै हामीले फुकाउनै पर्ने हुन्छ र यो कमिटमेन्टले नै फुकाउँछ। र अर्को फेरि नेसनल प्लानिङ कमिसनले काम गर्ने भनेको अघि 15औं योजनाको कुरा पनि आयो, पछि म अलिकति डिटेलमै जाउँला। त्यस्तै अब हामीले 25 वर्ष भिजन पनि बनाइरहेछौँ त्यसमा
र यो दुईटा कुराले अझ पनि हामीलाई डाइरेक्सन, राम्रो डाइरेक्सन, रोड म्याप चाहिँ दिन्छ होइन। अब एसडिजी को गोल आफ्नै ठाउँमा छ, जसको हामीले रोड म्यापहरू टेक्निकली यी कुराहरू हामीले बनाइरहेछौँ। अब हाम्रो कमिटमेन्ट जो छ समृद्ध नेपाल सुखी नेपाली, हाम्रो 15 योजनाले धेरै राम्रोसँग स्पेल आउट गरेको छ। संविधानले त्यति धेरै स्पेल आउट क्लियरली, अघि हाम्रो कृष्ण हरि बास्कोटा सरले भन्नुभएको, संविधानले यति धेरै सिक्योर गरेको छ जहाँनिर सबै कुराहरू चाहिन्छ भनेर बाटो चाहिँ सबै ओपन गरिदिएको छ। हामी गर्नेहरू अब कतिको त्यो ओपन बाटोमा स्मुथली मुभ गर्न सक्छौँ, स्मुथली मुभ गर्ने बाटो बनाउन सक्छौँ, त्यो हामीमा डिपेन्ड गर्छ। र नेसनल प्लानिङ कमिसनको तर्फबाट अहिले समृद्ध नेपाल सुखी नेपालीको बाटो चाहिँ कोरेको छ 15 योजनाद्वारा, भिजन बनाउनेद्वारा चाहिँ बाटो कोरेको छ। र यो 10वटा इन्डिकेटरहरू हामीले सेट गरेका छौँ, जसमा चाहिँ ठुलो रोल चाहिँ मानव पुँजीको निर्माण चाहिँ राखिएको छ। त्यसमा मानव पुँजीको निर्माण अहिलेको लागि ठुलो जग बसाल्नलाई गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसमा स्ट्रङली राखेको छ। र त्यसको लागि चाहिँ हामीले त्यसै अनुसारका सबै नीतिगत कुराहरू हामीले गरिरहेछौँ त्यसमा। र नेसनल प्लानिङ कमिसन शिक्षा मन्त्रालयसँग क्लोजली मिलेर, दुवैले मिलेर हामीले काम गरिरहेछौँ, कहाँनिर के इनपुट दिनुपर्छ, कसरी गर्नुपर्छ। र त्यही लाइनमा हामीले एउटा HR प्रोजेक्सन पनि गरेका छौँ अहिले। त्यो अहिले भविष्यमा हामीले कस्तो खाले, कुन लेभलमा कस्तो खाले HR प्रोजेक्सन गर्दाखेरि कस्तो खाले मानिसको आवश्यकता हुन्छ। अघि डाक्टर गङ्गालाल तुलाधरले भने जस्तै हामीले गरी खाने शिक्षा नै दिएनौँ होइन। गरी खानलाई चाहिँ कस्तो खाले हामीले शिक्षा दियौँ भने अलिअलि भए पनि गरेर खान्छन्, मागेर खाँदैनन् भन्ने कुराको त्यो रियलाइजेसनमा थोरै हामीले फ्रेम चाहिँ गरिरहेछौँ। डाक्टर तुलाधरकोमा जान्छु। डाक्टर तुलाधर, यहाँ चाहिँ नि लिडरसिप पोजिसनमा पनि बस्नुभयो, यहाँसँग पोलिटिकल एक्सेस पनि छ अथवा स्फियर अफ इन्फ्लुएन्स भित्रै हुनुहुन्छ, अनि यहाँमा भएको छैन भन्ने चेत अथवा त्यसलाई स्ट्याब्लिस्ड कन्क्लुजन पनि छ, केले रोकेको छ? सबभन्दा पहिलो कुरा त हामी सबैको इच्छा शक्तिको कुरा हुन्छ। अघि डाक्टर भण्डारीले भन्नुभएको जस्तै कुराहरू हो। र हामीले समग्रतामा चाहिँ अहिलेको परिस्थिति कस्तो हो भनेर विश्लेषण गरेर हामी कहाँ छौँ र कस्तो परिस्थितिबाट अगाडि बढ्दैछौँ भन्ने कुरा थाहा भइसके पछाडि स्वाभाविक रूपबाट अहिलेको लिडरसिपले कसरी चाहिँ यो शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउँछ मान्छेले त्यही हेरेर बसेका छन्। आमूल परिवर्तनको निम्ति धेरै नै पीडाजनक खालका चाहिँ बाटोहरू तय गर्नुपर्छ। कहिले कहिले त्यो बाटो असाध्यै अनुपपुलर हुन सक्दछ, अलोकप्रिय हुन सक्दछ। जुन बाटो अख्तियार गर्दाखेरि चाहिँ अहिलेको 2/3 मेजोरिटीको सरकार भोलि गएर चाहिँ नि उसलाई चाहिँ के भने त्यो प्रतिपादक पनि हुन सक्छ। तर हिम्मत गर्न त्यस प्रकारले आम रूपमा भन्नु पर्दाखेरि म त्यही सत्ता पक्षकै एउटा जिम्मेवार व्यक्ति भएर पनि म अहिले जे भइरहेको छ, जुन रवैया चलिरहेको छ, जुन तरिका चलिरहेको छ, त्योसँग म सन्तुष्ट हुन नसकेको कुरा मैले तपाईँलाई बताउनु खोजेको हुँ। मैले सोधेको प्रश्न, आई अफकोर्स अप्रिसिएट यहाँले आफ्नो छोटो कार्यकालमा पनि गर्नुभएको रिफर्म्सहरूको लागि, तर मैले सोध्न खोजेको अझ प्रश्न के थियो भने त्यहाँको अप्ठ्यारो के रहेछ के? दुईटा कुरा हुन्छ। एउटा चाहिँ परम्परागत ब्युरोक्रेसीभित्र चाहिँ नि हाम्रो यहाँ अब बास्कोटाजी हुनुहुन्छ, बास्कोटाजीले फेरि अन्यथा मान्नु होला, ब्युरोक्रेसीभित्र पनि केही राम्रा मान्छे हुन्छन्, अवादमा हुन्छन् र त्यस्ता राम्रा मान्छे मध्ये नै पर्नुहुन्छ बास्कोटाजी पनि। त्यस कारणले गर्दा आम रूपमा भन्ने हो भनेदेखि त्यो जर्जर प्रकारको जो ब्युरोक्रेसी हो त्यसले आमूल परिवर्तनको निम्ति अगाडि बढ्नै दिँदैन। पहिलो कुरा, यदि उसँग इच्छा शक्ति छ भनेर भनेदेखि चाहिँ त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ उसले पछाडि पार्दै अगाडि बढ्ने हिम्मत गर्दछ। उसले असाध्यै लोकप्रिय र चाहिँ कठिन खालको बाटो हुन्छ उसको निम्ति, तर तथापि ऊ हिँड्नको निम्ति हिम्मत गर्दछ। त्यो कहिलेकाहीँ त्यसरी हिम्मत गर्दाखेरि प्रधानमन्त्रीसँग पनि उसको चाहिँ के भने कुरा नमिल्न सक्दछ। कुरा नमिल्यो भनेर भने प्रधानमन्त्रीसँग तपाईँको क्याबिनेटमा म बस्दिनँ भनेर भन्न तयार हुनु पर्दो रहेछ। मैले त्यही गरेको थिएँ, तर मैले क्याबिनेट छोड्नु परेन। त्यसै इच्छा शक्ति र यो ब्युरोक्रेसीको ट्रेडिसनल ब्युरोक्रेसीलाई चाहिँ नि ट्रान्सफर्म गर्न सक्ने क्यापेबिलिटी अथवा स्ट्रेन्थ भनौँ न, यो दुईटा चिज चाहिँ नि त्यहाँनिर चाहिने रहेछ हैन त? मतलब 2/3 शक्ति दिएर पनि हुँदैन रहेछ नि त। व्यक्तिमा इच्छा शक्ति भएन भनेर भने आमूल परिवर्तनको लिडरसिप लिन सक्ने, त्यो परिस्थिति जन्य लिडरसिपको चाहिँ औचित्य पुष्टि गर्न सक्ने मानिसहरू भएन भनेदेखि चाहिँ त्यो 2/3 पनि केही पनि गर्दैन रहेछ। डाक्टर तुलाधर, नेकपाको घोषणापत्रमा भएको अथवा विधानमा भएको शिक्षाप्रतिको दृष्टिकोण र आजको गभर्मेन्टले, नेकपाको गभर्मेन्टले ड्राइभ गरिरहेको शिक्षा सम्बन्धी प्रोग्रामहरूमा कतिको कन्करेन्स छ? बिल्कुल छ। अहिले त यति बेला चाहिँ के भने अहिले यो
कोभिड-19 विश्वव्यापी महामारीको कारणले गर्दा हामी 8-10 महिना जति 7-8 महिना जति आक्रान्त परिसकेका छौँ, भइसकेका छौँ। अझै पनि कति समय हो थाहा छैन। यसले यस्तो खालको नपारेको भएदेखि चाहिँ नि एउटा यसले निश्चित रूपमा चाहिँ नि गति लिन थालेको अवस्था हुन्थ्यो। हामीले आफ्नो चुनावी मेनिफेस्टो अथवा चाहिँ चुनावी घोषणापत्रको जो कुराकानी गर्नुभयो त्यसैमा आधारित भएर समृद्ध नेपाल सुखी नेपालीको चाहिँ हामीले चाहिँ एउटा मार्गचित्र कोरेका हौँ। स्पष्ट भिजन त्यो मार्गचित्रमा डिस्टेन्स लर्निङ छ कि छैन डाक्टर तुलाधर? बिल्कुल छ। त्यसै कारणले त्यो डिस्टेन्स लर्निङ अझै त्यति डिस्टेन्समा किन छ त? त्यसका 2-3 कारण कुराहरू छ। एउटा रेडिनेस फर द टेक्नोलोजीका कुराहरू, जहाँसम्म चाहिँ इन्टरनेट एक्सेसिबिलिटीका कुराहरू, सबै ठाउँमा दूर दराजमा पनि जानुपर्ने जस्ता खालका कुराहरू एउटा कुरा हो। फेरि पनि अर्को इच्छा शक्ति फेरि म पनि जोड दिएर के भन्न चाहन्छु भने त्यो मात्रै कुरा होइन, विकल्पमा धेरै साधनहरू छन्। हामीसँग टिभी छ, हामीसँग रेडियो छ, हामीसँग चाहिँ यो खालका चिजहरूलाई पनि त हामीले डिस्टेन्स लर्निङमा लिन सक्थ्यौँ होला नि। हामीले लिने खालको कुराहरू चाहिँ खास गरेर नीतिभित्र सम्पूर्ण कुराहरू चाहिँ समेटिएका छन् र यी कुराहरू लिएर जानका लागि यसलाई कार्यान्वयन गर्नका निम्ति कुनै समस्या छैन। तर यहाँ के छ भन्नु होला भने शिक्षा मन्त्रालयले मात्रै चाहेर पनि यो हुँदैन, शिक्षा मन्त्रीले मात्र चाहेर पनि यो हुँदैन। यो सूचना मन्त्रीसँग जोडिएको कुरा पनि छ, सूचना मन्त्रालयसँग जोडिएका कुराहरू पनि छन्, अरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्टसँग जोडिएका कुराहरू पनि छन्। त्यसो भएको हुनाले यहाँ समन्वय सबभन्दा ठुलो कुरो हो। यहाँ त समन्वय पनि छैन। अब म डाक्टर भण्डारी भेटामा गएँ। डाक्टर भण्डारीले एकदमै इन्ट्रेस्टिङ अघि एस्पेक्टको कुरा गर्नुभएको थियो। अब पूर्वीय दर्शन लेड यो एउटा ट्रायङ्गल छ नि डाक्टर भण्डारी, गभर्मेन्ट अथवा रुलरको अनि एकाडेमियाको र त्यसपछि चाहिँ नि गभर्मेन्ट, एकाडेमिया र इन्डस्ट्रिज, यो तीनटा ट्रायङ्गलको कस्तो ब्युटिफुल एक्सचेन्ज हुनुपर्ने। अब हाम्रोमा चाहिँ नि यो त्यो तीनटा डट्स कनेक्टेड छैन। किन चाहिँ नि नेकपाको घोषणापत्रमा यो तीनटा डट्सलाई एक्टिभली नेपाली काङ्ग्रेसको यो उसमा मेनिफेस्टोहरूमा यसलाई एक्टिभली कनेक्ट गर्ने जमर्को भएन र यो डट्सलाई जोड्नुपर्छ भन्ने कुरालाई हामीले राम्ररी किन हेर्न सकेका छैनौँ? तीनटै आइसोलेसनमा किन छन्? आज गभर्मेन्टमा परेको प्रब्लम युनिभर्सिटीसँग सेयर हुँदैन। युनिभर्सिटी भनेको त प्रब्लम सल्भिङ सेन्टर हो नि त। उद्योगमा भएको कुरा युनिभर्सिटीलाई थाहा छैन, अनि इन्डस्ट्रियलिस्टहरूसँग इनोभेसनको कुनै ऊ छैन। युनिभर्सिटीमा भएको ल्याबमा आई डोन्ट नो, यो त कस्तो डरलाग्दो चाहिँ नि ऊ छ नि त, यो मिसिङ कनेक्सन। यसको बारेमा कमेन्ट्री पाउन। मैले तपाईँलाई 2टा कुराबाट सुरु गर्छु। हाम्रो देशमा अत्यन्तै महत्त्वपूर्ण समस्या के हो भन्नुहुन्छ भने हामी पोलिटिक्स गर्ने पनि जनरल एजुकेसनका मानिसहरू पढेका, ब्युरोक्रेसीमा पनि जनरल एजुकेसन पढेका मानिसहरूको त बाहुल्य छ नेपालमा। सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने दोस्रो के छ भने त्यो वर्गले जसको बाहुल्य छ नेपालको राजनीति र ब्युरोक्रेसीमा, उसको प्लानिङ के छ भने डिस्टिङसन आएको पहिलो क्लासको युङ पनि विदेश जान चाहन्छ। एक थरी महाराजगञ्जको हस्पिटलमा डाक्टर बन्न जान चाहन्छ, एक थरी पुल्चोकमा इन्जिनियर बन्न जान चाहन्छ, जसले डिस्टिङसन ल्याएको छ। अब डाक्टर बनेको मान्छे हामीले नेपाल सरकारले 1.5 करोड जति खर्च गर्छौँ हामीले डाक्टर बनाउन महाराजगञ्जमा एउटा बच्चालाई। पुल्चोकमा 40-50 लाख भन्दा बढी खर्च गर्छौँ। त्यो सिद्धिएपछि, पढाइ सिद्धिएपछि ऊ नेपाल बस्दैन। त्यसकारण डिस्टिङसनवाला नेपालमा कोही पनि बस्दैन। र ब्युरोक्रेसीले जनरल एजुकेसन पढेको मानिसले आफ्नो विज्ञापन खोलिरहन्छ। अहिले काठमाडौँमा 50,000 डाक्टर छ, जनरल एजुकेसनको कर्मचारी छ। तर अहिले कोभिडले यत्रो असर गरेको बेलामा हाम्रो कुनै ठाउँमा पनि डाक्टर पनि छैन। इन्जिनियरिङ यत्रो विकास योजना खोलेको छ, इन्जिनियर पनि छैन। त्यसकारणले के भने एउटा अत्यन्त भाइब्रेन्ट व्यक्तिहरू जसलाई नलेजेबल छन् तिनीहरूलाई नेपालमा बस्न दिइएको छैन, त्यसको सुरक्षित व्यवस्था गरिएको छैन। एक यो बुझ्नुहोस्। दोस्रो कुरा विश्वविद्यालयको, तपाईँले के कुरा गर्नु भने विश्वविद्यालयको कुरा गर्नुहोस्। अहिले यो समयमा यो कोभिडको बेलामा संसारभरि विश्वविद्यालयले लिड गरिरहेको छ। के गर्ने, यससित कसरी सुरक्षित गर्ने, यसलाई कसरी रोकथाम गर्ने भन्दा विश्वभरि रोक गरिएको छ। तर हाम्रोमा सधैँ झगडा किन हुन्छ त भन्दा हामीसँग विगतका मेमोरिजहरू जो छन्, हामीले गर्यौँ, जे उपलब्धिहरू छन्, जो राम्रा इतिहासहरू छन्, त्यो विश्वविद्यालयमा राखिन पर्छ मेमोरिजको रूपमा।
त्यसलाई इन्टेलिजेन्सियाले प्रयोग गरेर अहिले नयाँ विद्यार्थीहरूलाई पढाउनु पर्थ्यो। त्यसको आधारमा मेरो देशको न्यारेटिभ बन्न पर्थ्यो। आज त्यो पनि हामीसित छैन। तपाईले देश चिन्ने, देश बुझ्ने, समाज जान्ने, संस्कृति जान्ने त हाम्रा सबै डिपार्टमेन्टहरू बन्द छन्। त्यहाँ प्रोफेसर खुल्छन्, त्यहाँ दरबन्दी खुल्छ, टिचर खुल्छ, तर त्यहाँ त्यसको पढाइ हुँदैन। दुईटा कुरा भइसकेपछि के हुन्छ भने चाहिँ कन्फ्लिक्ट भयो हाम्रो देशमा। न त गभर्मेन्टले इन्टेलिजेन्सियाको प्रयोग गर्न चाहिरहेको छ, न त त्यो त्रिभुवन विश्वविद्यालयका व्यक्तिहरूले, प्रोफेसरहरूले मेरो विश्वविद्यालयमा आएर राष्ट्रपति र प्रधानमन्त्री बोलुन् भनेर बोलाउन चाहिरहेको छ। संसारमा यस्तो कोही पनि हुँदैन। यो किन भयो भन्नुहुन्छ भने हामीले चलाएको एजुकेसन सिस्टममा जो शिक्षा छ, न त्यसमा नलेज छ, न त्यसमा तपाईँलाई सिप छ, न त्यो शिक्षालाई स्वास्थ्यसित जोडिएको छ, न विकाससित जोडिएको छ, न विजडमसित जोडिएको छ। केवल राजनीतिले राजनीति गर्ने र आफू सम्पन्न बन्ने भन्ने कुरामा जोडिएको छ। त्यसले गर्दा हामीले चाहेर पनि अब गङ्गाजीले भन्नुभयो उहाँ 9 महिना मन्त्री भएर के गर्ने, उहाँले के चेन्ज गर्न सक्नुहुन्छ? धन्यवाद डाक्टर भण्डारी। मेरो अघिको क्वेसन अलिकति फेरि अपुरो रह्यो, त्यसको मैले उत्तर अझै भेटिनँ। नेपाली काङ्ग्रेस, एकछिनलाई तपाईँले नेपाली काङ्ग्रेस र नेकपालाई छुट्याउनु भएको थियो, तर आजको चाहिने एजुकेसन र त्यसमा पोलिटिक्सको रोल पनि हाम्रो भएको भएर मैले फेरि नेपाली काङ्ग्रेसलाई यहाँ पिक्चरमा ल्याउन खोजेँ। नेपाली काङ्ग्रेसको चाहिने भिजनमा एजुकेसन कस्तो छ, यो कुन डिरेक्सनमा गइरहेछ र यो ट्रायङ्गललाई कतिको चाहिने एनगल्फ गर्न सकेको छ यहाँहरूको एजुकेसन प्रतिको भ्यू पोइन्टले? मेरो देशलाई हेर्दा, मेरो देशको अवस्थालाई हेर्दा, जनतालाई हेर्दा, मेरा देशका डिस्टिङसन ल्याएका पनि विदेश गएको, बैला बाङ्गा पनि बोरा बोक्न अब विदेशतिर गएको कारणले गर्दा मेरो सरकार, मैले समर्थन गरेको पार्टीको सरकार होस् वा वर्तमान सरकारले गरेको समर्थन होस्, यिनीहरू भिजनरी पनि थिएनन्, यिनीले राम्रो गरेका पनि थिएनन्। मेरो देश कुनै पनि हालतमा माग्ने होइन, मेरो देशका जनता कुनै पनि हालतमा बोरा बोक्ने होइन। मेरो देश विश्वको सबैभन्दा राम्रो देश हो। तपाईँले हलेसी महादेव देख्नुभएको छ, त्यहाँ हिन्दूहरू, चाहे जनजातिहरू, किराँतहरू, बुद्धिस्टहरू एकै ठाउँ पूजा गर्ने, त्यो त युनाइट भएको ठाउँ हो। यसको बारेमा पढ्यौँ, गौतम बुद्धको बारेमा, शान्तिको बारेमा पढ्यौँ। हामीले कुनै पनि पाठ्यक्रम पनि गराउन सकेनौँ। अल द प्रेजेन्ट लिडरहरू जो कम्युनिस्ट काङ्ग्रेसका बने, उहाँहरूले नेसनभन्दा आफूलाई प्राथमिकता ठान्नु। त्यसकारण मैले विजडम र नलेजको कुरा गरेको छु। तपाईँ नेपाली काङ्ग्रेसको एक्जिस्टिङ शिक्षाप्रतिको भ्यू पोइन्टसँग त्यति बेला सन्तुष्ट हुनुहुन्न? मैले 4 वर्ष शिक्षाको मैले नेपाली काङ्ग्रेसभित्र हेरेको हुँ। मैले गरेको कुराले यो माफियाहरू, यो लुटतन्त्रवादीहरूसित एउटा व्यक्तिले नेपालमा अहिले केही गर्न सक्दैन। यसलाई कुनै कुरामा लुकाउन पर्ने कुरै कारण छैन। तपाईँको कमिटमेन्ट भएर मेरो देशको शिक्षा यस्तो गराउँछु, मेरो देशको इन्भाइरोमेन्ट, मेरो देशको भौगोलिक वातावरण, हिमाल पहाड तराईबाट चढेको देश त मेरो विश्वको सबैभन्दा राम्रो एजुकेसन सेन्टर नेपाल हुन सक्छ। इन्भाइरोमेन्टको कारणले नेपालको विश्वको सबैभन्दा राम्रो हेल्थ सेन्टर नेपाल हुन सक्छ। आज यो देश यस्तो भइसकेपछि शिक्षामा अतिक्रमण छ भन्न खोज्नु भएको हो। गौरव गर्नुपर्ने कुनै ठाउँ छैन। हाम्रो नेपाली मलाई गौरव गर्ने कुनै ठाउँ छैन, मलाई लुकाउनु पनि छैन। नेपाली शिक्षामा अतिक्रमण छ। नेपाली शिक्षा माफियाको तन्त्र, सबैभन्दा धेरै पैसा कमाउने ठाउँ बनेको छ। हेल्थमा जानुस्, हेल्थ तपाईँले कति, आज त गोविन्द केसीले अनसन नबसेको भए अझ के बिजोक हुन्थ्यो, अझ के हालत हुन्थ्यो। स्योर। अब म अहिले मेडिकल हस्पिटलहरूको हस्पिटल खोल्नु भएको छ, पढाउनुहुन्छ। त्यहाँका 1 करोडसम्म तिर्थे पहिला, तर हड्डी राम्ररी जोड्न सक्दैन थियो। त्यो अवस्था थियो नेपालको। क्वालिटी पनि हेर्न पर्यो। डाक्टर झालाई अनेस्टली विदाउट एनी कस्मेटिक्स 1 वर्षमा मेरो देशको शिक्षा सिस्टममा एउटा र्याडिकल अथवा ट्रान्सफर्मेटरी अथवा ट्राजेक्टरी लिएको के चिज आउनेवाला छ, मलाई सेयर गरिदिनु म भन्छु। धन्यवाद फेरि पनि। र तपाईँले अघि म एक्चुअली यो मैले पाइल अप गरेको भनेको केही पनि भएको छैन भनेको होइन, केही चेन्जेसहरू हुँदै गएको छ। त्यो एउटा प्रब्लम आयो भने त्यसको सोल्युसन आउँछ, प्रब्लम आयो भने प्रब्लम र सोल्युसन कम्स टुगेदर भन्नेमा म बिलिभ पनि गर्छु, भएको पनि छ होइन।
अब जस्ट इन्फर्मेसनको लागि मैले के दिन्छु भने हामीले 15औं योजना बनाउने क्रममा 14औं योजनाको समीक्षा हामीले त्रिभुवन युनिभर्सिटीका विज्ञहरूबाट गराएका थियौँ, शिक्षाविदहरूबाट गराएका थियौँ। त्यसले गर्दा अब तपाईले जुन अघि रेज गर्नुभएको इस्युजमा हामी कसरी एकाडेमिया प्लस गभर्नमेन्टले कसरी काम गर्ने च्यालेन्जेसहरू छ। अघि डाक्टर गङ्गाले नि भन्नुभयो, डाक्टर चन्द्र भण्डारीले नि भन्नुभयो, च्यालेन्जेसहरू छ। तर पनि प्रयास के छ भने अब एकाडेमियालाई नलाइक प्रयास के छ डाक्टर झा? एक्चुअली अनेस्टली भनिदिनुहोस् न, व्हाट आर द प्र्याक्टिसेस that we can visibly see in coming 1 or 2 years which connects these 3 dots? हामीले समन्वय धेरै बढाइसकेका छौँ र विज्ञहरूलाई अहिले कोभिड-19 को त्यसमा पनि हामीले एउटा रिभ्यू गरेका छौँ। रिसर्च एन्ड डेभलपमेन्टकै कुरा गर्नुभयो, अहिले रिसर्च एउटा गरेका छौँ। के छ त सामाजिक र आर्थिक असर के भएको छ भनेर एउटा स्टडी हामीले गभर्नमेन्ट अफ नेपालले नेसनल प्लानिङ कमिसनले एलोकेट गरेको थियो। त्यसमा यी विज्ञहरूलाई नै हामीले विभिन्न सेक्टरका विज्ञहरूलाई इन्भल्भ गराएर त्यसपछि यो रिपोर्टहरू चाहिँ निकालेका छौँ। त्यसले गर्दा समन्वयका कुरा मेन चाहिँ समन्वय थिएन। समन्वयका कुराहरूमा नेसनल प्लानिङ कमिसन चाहिँ एकदमै चलायमान भइसकेको छ। हाम्रो रिसर्चेसका कुरामा हामीले सेडालाई रिकास्टलाई काठमाडौँ युनिभर्सिटीले जोड्न थालेका छौँ र अब चाहिँ अब एकाडेमिसियनलाई छोडेर रिसर्च एन्ड डेभलपमेन्टलाई छोडेर उहाँहरूलाई छोडेर हामीले गभर्नमेन्टको प्रायोरिटिजहरूमा उहाँहरूले हामीले लिङ्क गरेन भने काम हुँदैन भन्ने कुरा अहिले हामीले बुझिसकेकोले हाम्रो हरेक त्यसमा चाहिँ रेगुलर हाम्रो हरेक मान्यज्यूहरू हरेक मान्य सदस्यहरूले युनिभर्सिटी टिचरहरू त्योभन्दा बियोन्ड अरू पनि विज्ञहरू जो रिटायर्ड हुनुहुन्छ उहाँहरूलाई पनि अनबोर्ड गरेर हामीले समन्वय गरिरहेछौँ र समन्वयमा अब धेरै कुरो डाक्टर झा बिजनेस साइडमा यहाँले कोसँग कसरी भेट्नुभयो यो चीजको लागि? पनि भइरहेछ। बेसिकली अहिले हाम्रो उद्योग हेर्ने हाम्रो डाक्टर रामफुयाल हुनुहुन्छ, उहाँले बिजनेस सेक्टरसँग धेरै समन्वय गर्दै हुनुहुन्छ र अहिले रोजगारीमूलक कसरी रोजगारमा मान्छेहरूलाई 30 लाख पिपल चाहिँ अहिले त्यो हुन्छ हैन अनइम्प्लोइड हुन्छ भन्ने डकुमेन्टेसन छ भने त्यसलाई कसरी एंगेज गराउने भनेर उद्योग मन्त्रालय पर्यटन मन्त्रालयसँग उहाँले समन्वय गरेर उहाँको रिपोर्टको आधारमा मैले बोलिरहेको छु। उहाँले त्यो एउटा रिपोर्ट चाहिँ ल्याइराख्नु भएको छ जहाँनिर इन्डस्ट्रियलिस्टहरूको इन्भल्भमेन्ट चाहिँ उहाँले गर्नु भएको छ। त्यसले गर्दा एकदम धेरै नै अब पिकमा भइसकेको छ भन्दा चाहिँ म भन्दिनँ, तर प्रक्रिया चाहिँ सुरु भइसकेको छ। थ्याङ्क यू। संयोजकज्यू, आर यू कन्भिन्स्ड डाक्टर झा एन्ड टिमले ल्याउनु भएको चिजमा डाक्टर भण्डारी र डाक्टर तुलाधरले भन्नुभएका चिजहरू छन् र यसले चाहिँ नि अब हामीलाई त्यो डिरेक्सनमा लैजाँदैछ भन्ने कुरामा यहाँ कतिको कन्भिन्स्ड हुनुहुन्छ? यसो सनाजी, मैले पनि एउटा सुधारी गङ्गालाल मान्यज्यूले खास गरी चन्द्र मान्यज्यू र विशेष गरी प्लानिङ कमिसनको अनरेबल मेम्बर मान्यज्यूले भनेका कुरामा यो कार्यान्वयनको पाटोमै कमजोरी भएको छाङ्गे कुरा छ। अहिले युरोपका मुलुकमा जोनिङ सिस्टम छ। शिक्षामा चाहिँ काठमाडौँलाई उदाहरण लियो भने एक प्रकारले ज्ञानेश्वरमा जन्मेको बच्चा बालजुमा पढ्न जान पाउँदैन। त्यहाँका अभिभावकले ज्ञानेश्वरको अभिभावकले ज्ञानेश्वरकै स्कुललाई सुधार गरियो। पहिला सुरुमा स्वामित्व त्यहाँबाट दिइन्छ। दोस्रो कुरो मैले थाहा पाएको जापानमा मेरो विचारमा डिस्टिङ्सन पास भयो एसएलसीमा भने त्यसले आइए पास पढ्न पाउँछ। जापानमा सामान्य एसएलसी पास भयो भने त्यो तुरुन्तै प्लम्बरमा जाने हो कि इलेक्ट्रिसियनमा जाने हो कि त्यो हातको सिपमा गइहाल्छ। यो 10 पल्ट ब्याक लागेको मान्छेले एमए गर्ने पिएचडी गर्ने भन्ने सम्भावना जापानमा हुँदैन। तेस्रो कुरो चाहिँ हामीले ठ्याक्कै के बुझ्नुपर्छ भने अहिले जति पनि विकसित मुलुक छन् त्यहाँ प्रोफेसर र सचिवलाई देख्दा सचिवलाई 3 जनाले नमस्कार गरे भने प्रोफेसरलाई 3000 मान्छेले नमस्कार गर्छन्, नेतालाई 300ले गर्छन्। यसर्थ प्रोफेसर पूजनीय हुन्छ। हाम्रो नेपालमा त्यस्तो भएन। प्रोफेसर भनेको पुरै राजनीति हो। हाम्रो 2046 सालको जनआन्दोलन सम्पन्न भएपछि तपाईँले त्यो बेला मन्त्रीमण्डल हेर्नुहोस् त सम्पूर्ण त्यति प्रोफेसर मन्त्री भएपछि फेरि त्यही 3000ले नमस्कार गर्छन् हैन? हो, त्यो गर्छन् गर्दैन त्यो विषय आफ्नो ठाउँमा छ। त्यस कारणले हामीले के कुरा गर्न सकेनौँ भने अहिले पनि हामीले विश्वविद्यालयमा अहिले त पार्टी एकीकृत भयो, नत्र 3टा पद हुन्छ भिसी, रेक्टर, रजिस्ट्रार। त्यसमा चाहिँ नेकपा एमाले, नेकपा माओवादी र नेपाली कांग्रेस हामी बाँड्ने भयौँ। हामीलाई पढाउन परेन। हाम्रो चाहिँ कति वकिलको सङ्ख्या छ, कति नेभी सङ्घको सङ्ख्या छ स्कुलमा भनेपछि त्यसैबाट हामीले रणसङ्ग्राम सुरु गरेमा। मैले त वास्तवमा यस्तो चाहिँ विद्वत हुनुभएका गङ्गालाल मान्यज्यू र चन्द्र मान्यलाई भन्छु, स्थानीय तहलाई स्थानीय सरकार भन्ने शब्द संविधानमा प्रयोग गरिएन। स्थानीय तहमा चाहिँ राजनीतिविहीन उम्मेदवार उठाउन पाएको भए कति राम्रो हुन्थ्यो। 2 तहमा मात्रै राजनैतिक झन्डाको आधारमा उम्मेदवार उठाउन पाए भए हुन्थ्यो। वास्तव उच्च शिक्षा त नेपालमा तहस नहसै भयो नि। तपाईँ डाक्टर झाले न्यारेट गर्नुभएको जुन शिक्षाको पोलिसी चाहिँ नि हामी यसरी जाँदैछौँ भनेर भन्नुभएको छ नि, त्यसले नेपालमा तपाईँले सोच्नुभएका प्रब्लमहरू रिपिट हुँदैनन्, तिनीहरूको निराकरण हुन्छन् भन्ने कुरामा कतिको कन्भिन्स्ड हुनुहुन्छ? यसमा यसो सनदी, अहिले चाहिँ डाक्टर झाले भन्नुभएको शिक्षाको नीतिसँग म सहमत छु।
तर कार्यान्वयनको कुरामा आशंका छ। उहाँहरूले भन्नुभएको छ अबको 5 वर्षमा 95% के समस्या देख्नुहुन्छ? 3वटा समस्या भनिदिनुहोस् न। त्यही मैले उदाहरण भन्न आँटेँ। निरक्षरलाई साक्षर बनाउने भन्नुभएको छ। कर्मचारीबाट शिक्षकबाट निरक्षरलाई साक्षर गर्न सकिन्न। मेरो योजना के हो भने 10 कक्षादेखि भन्दा माथिबाट पढ्ने विद्यार्थीलाई प्रत्येक एउटा निरक्षरलाई साक्षर गरौँ। तिमीले चाहिँ महिनाको 1000 रुपियाँ किस्त पाउँछौ भने अहिले हुन्छ। होइन संयोजकज्यूलाई मैले संयोजकज्यूलाई अलिकति इन्टरप्ट गरेँ। 3टा समस्या चाहिँ नि के हुन्? जस्तै सुझाव भन्दा पनि मैले सोध्न खोजेको यो पोलिसी राम्रो छ तर यसको इम्प्लिमेन्टेसनमा धेरै चाहिँ नि प्रब्लमहरू छन् भन्नुभयो। 3टा सबभन्दा मुख्य पेरिल्सहरू चाहिँ नि के हुन् भनेर स्पेसिफिकली भनिदिनु भयो भने हामीलाई त्यसमा अझ डिबेट गर्न सजिलो हुन्थ्यो कि। यसमा त सबभन्दा पहिलो शिक्षामा चाहिँ कार्यान्वयनको समस्या भने पनि हामी शिक्षा मन्त्रालय शिक्षा विभागबाट कार्यान्वयन गर्न खोज्छौँ। जुन फितलो छ 77 जिल्लामा शिक्षा कार्यालय भन्ने छँदै छैन। हामीले 753 वटा पालिकालाई मानेनौँ। तर पहिला सुरुमा चाहिँ यो कार्यान्वयन गर्ने कसले? प्लानिङ कमिसनको आफै 77 जिल्ला 753 पालिकामा त कुनै अवरोध छैन। दोस्रो कुरा भनेको त हाम्रो शिक्षालाई हामीले पहिलो प्राथमिकता राख्दै राखेनौँ। हामी त कता कता थाहा नपाउने गरी गृह मन्त्रालय 1 नम्बर, रक्षा मन्त्रालय 2 नम्बर, अर्थ मन्त्रालय 3 नम्बर। त्यो हिसाबले शिक्षा त कति नम्बरमा पर्छ हामीलाई थाहै छैन। प्रायोरिटीमा शिक्षा नै परेन। वास्तवमा पूर्वाधार पनि पूर्वाधार नै शिक्षा थियो। वास्तवमा मानवलाई सभ्य बनाउने नै शिक्षा थियो। जे कुराले पनि शिक्षा। श्रीलङ्काको 2टा कुरो बताउँछु। श्रीलङ्कामा 13 वर्ष युद्ध हुँदा पनि उनले 2टा काम गरे। 1 पढाइ रहे, अहिले 100% साक्षर छन्। 2 5-5 वर्षमा 3 जनाले भोट हाले पनि निर्वाचन गरिरहेर बहुदलीय व्यवस्था बाँकी कायम। संविधानले प्रष्ट भन्छ आधारभूत शिक्षा निःशुल्क र अनिवार्य हुन्छ। कसैले फिस लिने बित्तिकै 8 कक्षासम्म तुरुन्तै जेल पठाउनु पर्यो। कसैले स्कुलमा बालबच्चा पठाएर भने त्यो बाबुआमालाई तुरुन्तै थुन्नु पर्यो। संविधानले त्यो भन्छ। र माध्यमिक तहको शिक्षा चाहिँ निःशुल्क हुन्छ भन्छ, अनिवार्य भन्दैन। भनेपछि अहिले त जति पनि बोर्डिङ स्कुल छ यसलाई त कुनै न कुनै ट्रस्ट प्रणालीमा ल्याएर फी लिन नपाउने अथवा व्यक्तिमा नाफा नजाने पद्धतिमा अहिले नै हामी जान पर्थ्यो। यसमा संविधानले भनेको चिज प्लानिङ कमिसनको डकुमेन्टमा अहिले पनि पर्न सकेका छैन। डाक्टर तुलाधर, अघि अहिले नेसनल प्लानिङ कमिसनमा जुन प्रोग्राम प्लान भइरहेको छ त्यसमा तपाईँका पोइन्टहरू कतिको छन्? मेरो पोइन्ट भन्ने खालको कुरो त कसरी भयो र? अब मेरो पोइन्ट होइन, मैले भन्न खोजेको कि तपाईँले यो चिज हुनुपर्छ अघि भन्नुभयो नि, यहाँ गर्नुपर्ने ट्रान्सफर्मेसनका मेरो एजेन्डाहरू तपाईँले पिच गर्नुभएको होस् या नहोस् तर ती छन् कि छैनन् त्यहाँ? म 9 महिनाको सरकारको शिक्षा मन्त्री हुँदाखेरि जुन जुन प्रकारको पहल कदमी मैले गरेका थिएँ ती सबै कुराहरूलाई चाहिँ अहिलेको शिक्षा नीतिमा पारिएको छ र त्यो शिक्षा नीतिको कार्यान्वयनको पनि सन्दर्भमा डाक्टर उषा झाले जे खालको कुरा गर्नुभयो 15औं योजनामा ती कुराहरू परेका छन्। सो यु भनौँ न पर्सनल लेभलमा यु इन्डोर्स दैट दिस इज गोइङ टु ट्रान्सफर्म द एजुकेसन सिस्टम अफ नेपाल इफ इम्प्लिमेन्टेड वेल। बिल्कुलै। अब डाक्टर भण्डारी, यो अहिले नेसनल प्लानिङ कमिसनमा भइरहेको WIP अथवा ब्रु भइरहेको यो चिजमा तपाईँको पोइन्ट्सहरू छन् कि छैनन्? हेर्नु 2015 मा हामीले स्कुल सेक्टर डिपार्टमेन्ट प्लान गरायौँ हामीले, हैन? त्यसपछि स्कुल रिफर्म प्लानहरू हामीले बनायौँ र सबैभन्दा हामीले बुझ्न अहिले पनि हामी ट्रेडिसनल डिस्कसनमा छौँ। हामीले के बुझ्नु पर्यो भने मेरो देश हिमाल पहाड तराई मिलेर बढेको छ। त्यहाँ मेरा बच्चा बच्ची छन्। हिमालमा एक चिज हुन्छ, पहाडमा एक चिज हुन्छ, तराईमा एक चिज हुन्छ भनेर तपाईँ के बुझ्नुहोस् भने हिमालमा सिमेन्ट लगाएर स्कुल बनाएर चल्दैन, तराईमा सिमेन्ट लगाएर टिनको छाना ल्याएर चल्दैन, पहाडमा पानीले हान्छ, चिसोले हान्छ। तपाईँले मेरो देशको भूबनोट के हो, हिमालमा मेरो बच्चा पढाउन भवन के चाहिन्छ, जनसङ्ख्या के छ, तराईको के हो भनेर बुझ्नु पर्यो। तराईमा गएर तातो टिन मुनि बच्चा पढ्न सक्छ? हिमालमा गएर तपाईँलाई त्यो सिमेन्ट र त्यो चिसो त्यो टिनमा पढ्न सक्छ? त्यो सबै तपाईँसित सामान्य रिफर्मका यस्ता योजनाहरू पनि व्यवहारिक कुरा छैन। यसको निम्ति सबैभन्दा ठुलो के हो भन्नुहुन्छ भने लिडरसिप हो। लिडरसिप भनेको के हो भन्दाखेरि पूर्वीय दर्शनमा भगवान कृष्णले पाण्डवलाई छान्दा स्किल छानेको छ, अर्जुनलाई बाण हान्ने छानेको छ, भीमलाई गदा चलाउने छानेको छ, तपाईँलाई सहदेवलाई कृष्णसित पनि छलफल गर्न सक्ने छानेको छ नि, आफूसित पनि छलफल गर्ने ज्ञान छानेको छ। तपाईँले एजुकेसनका लिडरसिप छान्दा कम्पिटेन्स छान्नुहोस्,
त्यसको सल्लाह लिँदा कम्पिटेन्ट लिनुहोस्। तपाईँले जीवनभरि बनाउनु भयो, जसले आफ्नो डिपार्टमेन्ट बनाउन सकेन, चलाउन सकेन, त्यो लिडरसिपसित लिएर सल्लाहले तपाईँ भोलिकै शिक्षा क्षेत्र राम्रो बनाउन सक्नुहुन्न। पहिले तपाईँले विश्वको आवश्यकता के हो भन्ने छान्नुहोस्, विश्वका शिक्षाका चुनौती के हो भन्ने छान्नुहोस्, र मेरो देशले गर्नुपर्ने के हो, मेरो देशको आवश्यकता के हो, हुबनोट अनुसार, सिप अनुसार, उत्पादन अनुसार, ज्ञान अनुसार के हो भनेर जबसम्म छान्नुहुन्न हुन सक्दैन। मलाई गङ्गाजीले एकदम राम्रो कुरा गर्नु, यति समय लाएर हामी पोलिसी बनायौँ सारा भन्नुभयो। उहाँले पोलिसी बनाउनु, अर्को आएर त्यसैलाई चेन्ज गरिदिन्छ, आफ्नो प्रफिट अनुसार लगाइदिन्छ। सबै ठेकेदार पार्लियामेन्टमा जान्छ र ठेकेदारलाई फाइदा हुने विधान बनाइदिन्छ। बोर्डिङ स्कुल चलाएका जान्छन्, आफूलाई अनुकूल बनाइदिन्छ। तपाईँलाई हस्पिटल, प्राइभेट हस्पिटल बनाएकाले आफ्ना अनुकूल बनाइदिन्छन्। तपाईँले हामीले बनाएकाले के गर्ने त भन्दाखेरि हामी पहिला कसैसित नझुक्ने, यो मेरो देश हो, मेरा यिनी जनता हुन्, मैले 10 वर्षभित्रमा विश्वको प्रतिस्पर्धी मेरो देशलाई बनाउनुपर्छ र मेरा युवाहरू बनाउनुपर्छ भनेर दिमाग अगाडि राख्नका निम्ति स्किलफुल सक्षम लिडरसिप हुनुपर्छ शिक्षाको। नत्र यस्ता गफ म 50 वर्ष भयो तपाईँले अहिले उठेका प्रश्नसित छलफल गर्न थालेको, 50 वर्ष गङ्गाजी यही हुनुहुन्छ, हामी छलफल गर्न थालेको, यसलाई सुधार्न थालेको। तपाईँ के गर्नुहुन्छ? चाइनाले तपाईँलाई सोसल क्रेडिट सिस्टम लागू गरिरहेको छ तपाईँलाई अहिले। म अब करिब कार्यक्रमको अन्त्यतिर आउन लागेको छु र हामीले एउटा पार्ट फेरि अझै डिस्कस गर्न बाँकी छ। म डाक्टर झा भेटामा जान्छु। दलीय राजनीति अथवा स्वार्थमा बाई प्रोडक्ट भएरै आउँछ भनेदेखि शिक्षालाई योबाट अछुत के अरे पर राख्नलाई हामीले के गर्नुपर्छ त? तपाईँले आफूले पनि एक्सपिरियन्स गर्नुभएको कुरा अनुसार सोधेको छु मैले। हैन, मैले त व्यक्तिगत रूपमा के भन्छु भने नेसनल एजेन्डा नै अगाडि हुनुपर्छ। दलीय राजनीति भन्दा माथि पनि नेसनल एजेन्डा हो। दलले पनि त्यो नेसनल एजेन्डालाई स्वीकार गरेरै अगाडि गर्नुपर्छ। नेसनल एजेन्डाको अगाडि दलीय राजनीतिले काम गर्नु हुँदैन भन्ने नै मेरो चाहिँ कन्क्लुजन हो। र व्यक्ति भन्ने ठुलो कुरो होइन, दल पनि ठुलो कुरो होइन, नेसनल एजेन्डा भनेको ठुलो हो। त्यसले गर्दा त्यहाँ चाहिँ हामीले प्रायोरिटी दिएर त्यहाँनिर हाम्रो दलले गर्छ कि अर्का दलले गर्छ कि अर्का दलले गर्छ भने त्यहाँ थोरै शिक्षाको क्रममा चाहिँ ओपन हुनै पर्ने हुन्छ। त्यसमा चाहिँ हामीले क्वालिटीलाई, कार्यकर्ता भन्दा क्वालिटीलाई चाहिँ हामीले ध्यान दिने नै पर्नुहुन्छ। डाक्टर भण्डारी, यही प्रश्न म यहाँलाई पनि सोध्छु। नेपालमा राजनीति भनेको के हो? राजनीति भनेको सेवा हो। हरेक प्राइमरी स्कुलदेखि सबै स्कुलहरूमा टप टिचरहरू जान्थे, तिनीहरूले समाजप्रति, विश्वविद्यालयप्रति उत्तरदायित्व लिन्थे। अहिले त के भयो भन्नुहुन्छ भने चाणक्यले चन्द्रगुप्त बनाउँछन्, त्यही चाणक्य चन्द्रगुप्त कहाँ गएर मलाई भिसी बनाइदिए, रेक्टर बनाइदिए, रजिस्ट्रार बनाइदिए, मलाई टिचर लगाइदिए भन्छ। त्यो सिद्धान्त नेपालमा प्रिभेल गर्यो। प्राध्यापक पनि के गर्ने, विद्यार्थी आएर कुट्छन्। संसारभरि अहिले बास्कोटा सरले भन्नु, गङ्गा सरले भन्नु, संसारमा सबैभन्दा फर्स्ट मेन को हो त भन्दा रेस्पेक्ट गर्ने भने प्राध्यापक टिचर पर्छ। नेपालमा सबैभन्दा अफैलित उही पर्छ। एउटा उपसचिवले गाडी पाउँछ, एउटा प्राध्यापक बसको साँतेर, डन्डी साँतेर त्योमा पढाउन जान्छ, क्याम्पसमा जान्छ। त्यसकारणले मैले तपाईँलाई भने नेपालमा राजनीति भनेको के हो भन्ने नजान्नेहरू राजनीति मिहोका नाइके भने। त्यसकारण उनीहरूले समाजमा महत्त्व के हो कसको भन्न न त्यसको रेस्पेक्ट गर्न सके, न त्यसलाई बनाउन सके, न त्यसलाई बुझ्न सके, न समाजलाई चलाउन सके। यो अवस्थामा नेपालको सबै क्षेत्रमध्ये शिक्षा क्षेत्र पनि हामीले फस्यौँ भन्ने कुरा मैले आफूलाई लागेको छ। डाक्टर तुलाधर, तपाईँको ओपिनियन के छ? यो शिक्षामा दलीय राजनीतिको प्रेजेन्सलाई हामीले कम्प्लिटली इराडिकेट गर्नुपर्छ कि आइसोलेट गर्नुपर्छ कि स्टुडेन्ट युनियनहरू चाहिँ नि इन्डिपेन्डेन्ट हुनुपर्छ कि न कि दलहरूसँग सम्बन्धित अथवा पार्टीको चाहिँ नि एक्टिभ कार्यकर्ताहरू हुनु हुँदैन कि? तपाईँको यसमा ओपिनियन के छ? मेरो ओपिनियन के हो भने यो राजनीति भने के भन्ने सन्दर्भमा अघि डाक्टर झा र चाहिँ अहिले डाक्टर भण्डारीले जे कुराहरू गर्नुभयो म त्यसैमा समर्थन गर्दै अझ त्यसलाई ती विचारलाई समृद्ध बनाउनमा के भन्छु भने राजनीति भनेको सबै नीतिहरूको मूल नीति हो। त्यसकारणले यो राजनीतिबाट कोही पनि विमुख हुन सक्दैन। सनतजी, तपाईँ पनि राजनीतिबाट विमुख हुन सक्नुहुन्न र विमुख हुन कोसिस गर्नु भएको छ भने तपाईँले बोल्ने कुराहरू चाहिँ तपाईँहरूले गर्ने खालको कुराहरू पनि त्यो सही यथार्थमा जाँदैन। जहाँसम्म चाहिँ दलीयकरण भयो भनेर भन्ने छ त्यो अति भएको छ, सर्वत्र दलीयकरण भएको छ, त्यस्तो गर्नु हुँदैन थियो। राजनीतिकरण सम्मलाई चाहिँ हो भनेदेखि त हेर्नुहोस् यो कुरालाई चाहिँ स्वाभाविक मान्न सकिन्छ। मैले भने
सबै नीतिहरूको मूल नीति राजनीति हो। दलीय राजनीतिकै कुरा गर्नु पर्दाखेरि अहिले स्टुडेन्ट युनियनहरूमा चाहिँ नि जुन दल वाइज चुनाव हुने र यो हुने छ, यो चिज चाहिँ छ, ठिक छ। होइन, चन्द्र भण्डारीजी पनि विद्यार्थी राजनीतिबाटै आउनु भएको, म पनि विद्यार्थी राजनीतिबाटै आएको हुँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो चाहिँ के भने पृष्ठभूमिलाई हामीले चाहिँ अहिले बेठिक थियो भनेर भन्न हुँदैन, तर त्यो एउटा खास कालखण्डको निम्ति त्यो गर्न जरुरी थियो। अब अहिले अर्कै कालखण्ड सुरु भएको छ, हामी मुलुक संहितामा गएको छ, मुलुकमा प्रजातन्त्र छ। त्यस कारणले गर्दा यसैको निम्ति मरिमेटेर हामी चाहिँ लाग्ने क्रममा हामी सँगसँगै कति साथीहरूले शहादत प्राप्त गर्नुभयो, कति साथीहरू चाहिँ के भने अहिले हाम्रो साथमा हुनुहुन्न, हामी सँगसँगै लड्दै। त्यस कारणले गर्दाखेरि दलीयकरणको जहाँसम्म कुरा छ, यसरी चाहिँ के भने विश्वविद्यालयमा अथवा चाहिँ हिजोको जस्तो तरिकाले पञ्चायत फ्याँक्नको निम्ति, बहुदल ल्याउनको लागि, राजा फ्याँक्नको निम्ति जुन तरिकाले हामी गयौँ त्यो एकपटकका लागि थियो। र आज चाहिँ के भन्दाखेरि सधैँ सर्वथा त्यही गरिराख्नुपर्छ भन्ने छैन। त्यस कारणले गर्दा दलहरू हुन सक्छ, दलीय आस्थाहरू हुन सक्छ, तर सबैको साझा सङ्गठनको रूपमा विद्यार्थीहरूको हक हितका लागि एउटा युनियन भए पुग्छ। वान युनिभर्सिटी वान युनियन। संयोजकज्यू, यसमा के छ, कहिलेकाहीँ तपाईँको अलिकति र्याडिकल सजेसनहरू आउँछ, यसमा एकदम टु द पोइन्ट यो पोलिटिक्स र यो पोलिटिक्स भनेर वी अल अन्डरस्ट्यान्ड पोलिटिक्स इज रिक्वायर्ड, तर मैले सोधेको चाहिँ नि अहिलेको स्वार्थी अनि त्यसपछि एकदमै पोल्युटेड र यो उसको दलीय पोलिटिक्सलाई मैले चाहिँ नि ऊ गरेको के अरे मैले इन्डिकेट गरेको हो। यो खालि पोलिटिक्स जुन अहिले एक्जिस्टिङ युनिभर्सिटी र एजुकेसन एकाडेमी के अरे इन्स्टिट्युसनहरूमा छ, यसलाई चाहिँ नि हामीले अलिकति ऊ गर्नलाई, फायरवाल गर्नको लागि चाहिँ नि के गर्नुपर्छ होला, एकदम स्पेसिफिकमा भनिदिनु पर्यो। पछिल्लो चरणमा चाहिँ माननीय गङ्गालालले प्रष्ट भन्नुभयो, त्यहीसँग म विचारमा सहमत छु। एकपटक राजा फाल्नको निमित्त हामीले विद्यार्थी राजनीति गरेका थियौँ, अब त्यो आवश्यक छैन। त्यसै गरी परम्परा जो हो न, पहिला राजा महाराजा विश्वविद्यालयको कुलपति हुन्थे, अब प्रधानमन्त्री कुलपति हुन जरुरी छैन। जो स्कलर हो, जसले युनिभर्सिटी खोल्छ, जो विद्वान छ त्यही नै कुलपति हुन्छ। उपकुलपति, शिक्षा अध्यक्ष र रजिस्ट्रारमा खुल्ला प्रतिस्पर्धा हुन्छ। परीक्षामा जो उम्दा ठहरिन्छ उसले कार्य सम्पादन करार गरेर त्यो पद लिन्छ। क्याम्पसमा पनि त्यसै गरी क्याम्पस चिफ पनि कार्य सम्पादन करारमा जानुपर्छ। र विद्यार्थीमा चाहिँ अहिले गङ्गालाल मान्यले भन्नुभएको जस्तो वास्तव उनको विद्यार्थीको हकियतको निमित्त कतै उनलाई चाहिँ बोल्न अधिकार दिन पर्यो, तर उनले राजनीति चाहिँ आफ्नो पढाइ सकिएपछि आफ्नो व्यवसायको रूपमा, पेसाको रूपमा जनताको सेवा गर्नुको निमित्त राजनीति छान्न पाउने अवसर भविष्यमा दिनुपर्छ। डाक्टर झा, युनिभर्सिटीको भिसी के अरे चान्सलर चाहिँ नि पिएम हुनुपर्छ कि पर्दैन? अबको अवस्थामा नभए पनि हुन्छ। कार्यक्रमलाई करिब कन्क्लुड गर्ने फेजमा छु म। संयोजकज्यूलाई आजको कार्यक्रमको चाहिँ नि रेकमेन्डेसन्सहरू प्रस्तुत गर्न अनुरोध गर्छु। हस् सनतजी, आज म असाध्य प्रसन्नमै हाम्रो गङ्गालाल मान्यज्यू, चन्द्र मान्यज्यू र उषा मान्यज्यूले साह्रै गरी आफ्ना रायहरू प्रस्तुत गर्नुभयो। अहिले कोभिड-19 को बेलामा हामीले भर्चुअल कक्षा चलाउनै पर्छ। हाम्रो शिक्षा गरी खाने शिक्षा हुनुपर्छ। यो सिपसँग जोडिएर, उत्पादनसँग जोडिएर, एक प्रकारले समृद्धिसँग जोडिनुपर्छ। यो पूर्वाधारको पूर्वाधार हो। जीवन सञ्चालनको विविध पक्ष शिक्षामा समेटिनुपर्छ। यसको निमित्त पाठ्यक्रम र परीक्षा प्रणालीमा सुधार गर्नुपर्छ। युवाको विकास पनि शिक्षाको माध्यमद्वारै गर्ने हो। मानव संसाधन पुँजीको विकासको निमित्त हामी अगाडि बढ्नै पर्छ। यो क्रस कटिङ इस्यु हो। शिक्षालाई हामीले रोजगारीसँग जोड्नै पर्छ। वास्तवमा शिक्षाले योग्यताको प्रणालीलाई आत्मसात गर्नुपर्छ। इच्छा शक्ति भयो र कुशल नेतृत्व भयो भने हामीले शिक्षामा फड्को मार्न सक्छौँ। अहिले हामीले जुन 15औं पञ्चवर्षीय योजना बनाएका छौँ त्यो शिक्षाको क्षेत्रमा माइल स्टोन छ, त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ भन्ने एक धार निस्क्यो। र जहाँसम्म मैले भनेको थिएँ शिक्षालाई मौलिक हकको रूपमा कसरी कार्यान्वयन ल्याउने भन्ने विषयमा आम बालबालिकाहरू कुनै पनि हिसाबले स्कुल जाने उनको अधिकारबाट नछुटुन्। जुन बाबुआमाले अभिभावकले स्कुल पठाउँदैनन् क्यान्डिडेटलाई, ती अभिभावकलाई कुनै न कुनै किसिमको दण्ड गर्ने नीतिमा हामी जानै पर्छ। र एक प्रकारले शिक्षाहरू सामान्यतः आधारभूत शिक्षा निःशुल्क हुनुपर्छ र समाजमा रहेका दृष्टिविहीन, बहिरा, बोलाइ सम्बन्धी अपाङ्गता लगायतका सम्पूर्ण विद्यार्थीहरूले मातृभाषा लगायतमा शिक्षा पाउने हक सुनिश्चित गर्नुपर्छ, जुन 15औं पञ्चवर्षीय योजनामा छ, जसको प्रभावकारी कार्यान्वयन हुनुपर्छ भन्ने नै निष्कर्ष निस्केको कुरा निवेदन गर्छु। दोस्रो हाम्रो मुद्दा चाहिँ नि आम रूपमा हामीले कसरी शिक्षा सबैको लागि शिक्षालाई निश्चित गर्न सक्छौँ भन्ने विषयमा यसमा मूल कुरो मानव विकास सुशासन सूचकाङ्कमा पछाडि परेका समुदाय र क्षेत्र, विशेष गरी बादी, हलिया, गन्धर्व, चेताङ, राउटे, मुसहर, डोम, चमार लगायत सबैमा छात्रवृत्ति दिएर हामीले शिक्षालाई
सुनिश्चित गर्नुपर्छ। मेधावी विद्यार्थीहरूले यो आर्थिक कारणले गर्दा माथिल्लो तह पढ्न नपाउने अवस्था कुनै पनि हालतमा हुन दिनु हुँदैन। र विशेष गरी दलित समुदाय होला, मुस्लिम समुदाय होला, पिछडा वर्ग होला, लोपोन्मुख होला, दुर्गम क्षेत्रमा रहेको होला, यी सबैलाई विशेष गरी मद्रसा, गुरुकुल, गुम्बा लगायतका शिक्षालाई पनि हाम्रो एक प्रकारले राष्ट्रिय मूलधारमा ल्याउनुपर्छ। र हाम्रो मूल ध्येय भनेको केटाकेटीलाई विद्यामा ल्याउँ, तिनलाई टिकाउँ र तिनलाई सिकाउँ भन्ने हुनुपर्छ। र सम्पूर्ण स्कुलहरू बाल मैत्री हुनुपर्छ भने सम्पूर्ण उच्च शिक्षाहरू चाहिँ यो रोजगारीसँग गाँसिने, सिप र ज्ञानसँग गाँसिने हुनुपर्छ भन्ने नै सुझाव निस्क्यो। र तेस्रो र महत्त्वपूर्ण यो शिक्षामा गरिएको अझै लगानी चाहिँ प्रतिफल आएन कि भन्ने विषयमा अब हामी निश्चित रूपमा गुणस्तरीय शिक्षा, सिपमूलक र आयमूलक शिक्षामा जानै पर्छ। हामीले आम विद्यार्थीलाई साबिकको राविसीय भने जस्तो कुरालाई अहिले समय सापेक्ष परिमार्जन गरेर यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ। प्रत्येक प्रहर र क्याम्पस चिफसँग हामीले कार्य सम्पादन करार गर्नै पर्छ। बजारको आवश्यकता बुझ्नको निमित्त हामीले निजी क्षेत्रसँग शिक्षालाई टाइअप गर्नै पर्छ। र मुख्य कुरो 15औं योजनाले जुन लक्ष्य लिएको छ त्यसलाई पुनः प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ भन्ने निष्कर्ष निस्क्यो। र अन्त्यमा राजनीतिको विषयमा हामी सबैजना एकमत भयौँ। हामीले कुनै बेला विद्यार्थीलाई आवश्यक परेर राजनीतिमा ल्याएका थियौँ, अब त्यो अवस्था छैन। प्रत्येक कलेजमा एउटा विश्वविद्यालय, एउटा चाहिँ युनियन भए पुग्छ। अब चाहिँ विद्यार्थीहरूलाई पढाइ लेखाइमा नै बढी ध्यान लगाउनुपर्छ, उनलाई राजनीतिमा अहिले ध्यान लगाउनुहुन्न। तर त्यसो भन्दैमा विद्यार्थी आम मुलुकको बारेमा जानकारी राख्न नपाउने भन्ने होइन। आम विद्यार्थीलाई चाहे बिए पढ्दा होस्, चाहे एमए पढ्दा होस्, कम्तीमा 1 वर्षको इन्टर्न गराएर उनलाई मुलुकको बारेमा जानकारी दिनुपर्छ। र ती विद्यार्थीहरू मुलुकका कर्णधार हुन्। ती कर्णधार विद्यार्थीलाई आवश्यक पर्ने शिक्षा पाठ्यक्रमको माध्यमद्वारा उनलाई सुसंस्कृत हुनेतर्फ हामी अगाडि बढ्नुपर्छ भन्ने नै निष्कर्ष आयो। यही निष्कर्ष म नेपाल सरकारलाई उपयुक्त मौकामा प्रस्तुत गर्ने जमर्को गर्नेछु। सनदजीलाई धन्यवाद छ। धन्यवाद समीरज्यू। अब आजको कार्यक्रमलाई कन्क्लुड गर्ने क्रममा आफ्नो आजको डिस्कसनको आउटकमको रूपमा अथवा कुनै रेकमेन्डेसनहरू छुटेको छन् भने एड पनि गर्नुहुन र आफ्नो हामीलाई टेलिभिजन मार्फत हेर्नुभएका सम्पूर्ण भ्युअरहरूलाई चाहिँ आफ्नो एकदम सर्ट एन्ड स्विट शिक्षाको बारेमा, नेपालको शिक्षाको भविष्यको बारेमा सर्ट एन्ड स्विट मेसेज दिनको लागि म डाक्टर झालाई अनुरोध गर्छु। धन्यवाद। मैले एउटै के भन्छु भने दुईटा कुरा हुँदो रहेछ कि हामीले कुन लेन्सले हेर्ने, के भएन भन्ने हेर्ने कि के भएको छ भन्ने हेर्ने। दुईटा लेन्स मध्ये अहिले जसरी हामी संक्रमण पिरियडमा छौँ, संक्रमणको पिरियडमा हामीले अलिकति पोजिटिभ एनालिसिस गरिदियो भने र कहाँनिर ग्याप छ त्यो ग्यापलाई हामीले अलिकति ठाउँमा पुर्याइदियो भने सायद सुधार गर्न अवसर चाहिँ पाउँछ होला होइन। तर धेरै कुरो भइराखेको छ जुन कुरालाई हामीले अन्डरमाइन गर्न मिल्दैन। सबै धेरै मेहनत गरेर सबैले इमान्दारितापूर्वक काम गर्न खोजेको छ। त्यो गर्दै जाँदा पनि कहीँनिर केही न केही ग्याप हुन्छ। जस्तो करिकुलम रिभिजनको कुरो हो, अनलाइन क्लासेसको कुरो हो। अहिले संक्रमणको बेलामा पनि यति धेरै मान्छेहरूले सकि नसकी मेहनत गरिरहेछन्। त्यसलाई रिकग्नाइज गर्दै कहाँनिर ग्याप छ त्यो ग्यापलाई हामीले फुलफिल गर्न सक्यो भने राम्रो हुन्छ। र अब हामीले ह्युमन बिइङ ह्युमन एररहरू हुन्छ, त्यो ह्युमन एररहरूलाई करेक्सन गर्नलाई ठाउँमा फिडब्याक चाहिँ चाहिन्छ। त्यति मेरो रिक्वेस्ट हो सबै भ्युअरहरूलाई, सबै विज्ञहरूलाई। तपाईहरूले जहाँ जे देख्नुहुन्छ ठाउँमा पुर्याइदिनु भयो भने, त्यत्तिकै बोलेर हुँदैन, ठाउँमा आफ्नो फिडब्याक दिइदिनु भयो भने सायद करेक्सन गर्नलाई चाहिँ सजिलो हुन्छ। यति नै भन्दै म सबैलाई फेरि पनि कुन ठाउँमा डाक्टर झा एउटा ठाउँ रेकमेन्ड गरिदिनुहोस् न हाम्रो टेलिभिजन हेर्ने मान्छेहरूलाई, शिक्षा सम्बन्धी कुनै चित्त नबुझेको कुरा भन्ने एउटा ठाउँ भनिदिनुहोस् न। शिक्षा मन्त्रालयमा आउनुभयो नै हुन्छ, प्लानिङ कमिसनमा आउनुभयो नै हुन्छ होइन, शिक्षा विभागमा जानुभयो भने शिक्षा सम्बन्धी जुन युनिट्सहरू छ त्यो युनिटहरूमा जानुभयो नै हुन्छ। अहिलेको आवश्यकता भनेको फेडरल कन्टेक्स्टलाई हामीले रेस्पेक्ट गर्नै पर्ने हुन्छ। त्यसले गर्दा स्थानीय सरकारले पनि केही कुराहरू गरिरहेछ। प्रदेशले तपाईँ जहाँ हुनुहुन्छ र जहाँ लिङ्क हुन सक्नुहुन्छ त्यहाँनिर फिडब्याक दिनुभयो भने, जहाँ देख्नुभयो त्यहीँनिर दिनुभयो भने सुधारको अवसर चाहिँ त्यही छ। धन्यवाद डाक्टर तुलाधर। अब कुनै पनि कुराहरू परम्परागत चलन तौर तरिकाले चल्नेवाला छैन। अब जीवन नयाँ प्रकारले चलाउन पर्ने खालको बाध्यात्मक स्थितिमा गएका छौँ। गुणात्मक शिक्षा बिना अब अरू कुनै पनि कुराहरूको चाहिँ के भने प्राप्ति हुन सक्दैन। त्यो गुणात्मक शिक्षा सबैको लागि हुनुपर्दछ। त्यसैले सबैको लागि गुणात्मक शिक्षा, क्वालिटी एजुकेसन फर अल भन्ने खालको कुराहरू त्यसलाई इन्स्योर गर्ने हो भने सबभन्दा पहिला हामीले संहिताको हाम्रो चाहिँ मर्म अनुसारको आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहमा र चाहिँ विश्वविद्यालय शिक्षाको कुराकानी गर्दाखेरि प्रदेश र सङ्घीय तहलाई चाहिँ हामीले दिएका छौँ भनेर भने त्यही अनुसारले अभ्यास हुनुपर्दछ। र यो प्रक्रिया सुरु गर्ने, कामको थालनी गर्ने, धेरै गफ गरेर बस्ने होइन, कामको थालनी गर्ने एउटा सुन्दर र सुनौलो अवसर यति बेला हो। हामी लक्ष्यमा पुग्न सक्छौँ भन्ने विश्वास छ मलाई।
थ्याङ्क यू। अब डाक्टर भण्डारी, अहिलेसम्मको शिक्षाले आफैले आफैलाई चिनाउन सकेन, त्यसकारण हामीले अरूलाई चिन्न सकेनौँ। अरूलाई चिन्न सकेनौँ भन्नाले न विश्व चिन्न सक्यौँ, न आवश्यकता चिन्न सक्यौँ, न चुनौतीहरू चिन्न सक्यौँ, न दूरदर्शितालाई बन्न सक्यौँ। त्यसकारण अबको शिक्षाले सबैलाई चिन्न सक्ने, चिनाउन सक्ने, बाँच्न र बचाउन सक्ने, चुनौतीहरूको सामना गर्न सक्ने शिक्षालाई हामीले जोड दिनुपर्छ। त्यसको निम्ति सबैभन्दा अहिले पनि तपाईँलाई विनम्रता पूर्वक भन्न चाहन्छु, लिडरसिपकै आवश्यकता पर्छ। हार्दिक धन्यवाद दिँदै कार्यक्रमबाट बिदा माग्छु। धेरै धेरै आभार व्यक्त गर्छु। धन्यवाद। इट वाज इन्डिड एन इन्ट्रेस्टिङ इन्टरेक्सन टुडे। यो शिक्षाको दोस्रो एपिसोडमा हामीले धेरै बहसहरू गऱ्यौँ। आज हामीले युनिभर्सिटीलाई कसरी डर्टी पोलिटिक्सबाट पर राख्न सकिन्छ भन्ने कुराको डिस्कस गऱ्यौँ र नेसनल प्लानिङ कमिसनले ल्याएको अबको नेपालको शिक्षाको फ्युचर कस्तो हुनुपर्छ र त्यसमा के कस्ता चिजहरू छन् भन्ने एस्पेक्टहरू डिस्कस गऱ्यौँ। हामी आशा गरौँ यो नयाँ रणनीतिले हामीलाई नयाँ उचाइमा पुग्नलाई सफल बनाउँछ र म को हुँ भन्ने चिनाउने शिक्षा लिएर आउँछ र माग्ने होइन गरी खाने सबल बनाउने चाहिँ शिक्षा लिएर आउँछ भन्ने कुरा हामी आशा गरौँ। त्यति भन्दै आजको कार्यक्रममा म बिदा माग्छु। फिडब्याकलाई फोरम फर पब्लिक भोइस @gmail.com मा यहाँको इमेल एक्सपेक्ट गर्छु। नेक्स्ट एपिसोड फेरि शिक्षाको डिटेल्ड एनालिसिस एन्ड डिस्कसनमा हामी भेला हुनेछौँ।